अहिले मेट्रो रेल चाहिँ जित निर्वाचन जित्ने रेलको किस्सा हरायो अब त्यो हराएको पनि छैन होइन त्यो हराउनु पनि होइन समाउनु पनि होइन क्या माइती घरमा गएर तपाईँहरूले भाषण गरेको छ त्यो मैले पनि जनताले पनि त आएको हुन्छ भनेको छ क्या पहिले त अहिले असजिलो लागेको थियो होइन तर अहिले मैले पछि पार्टीले आग्रह गरेँ सहजतापूर्वक स्वीकार गरेँ सुन्दाजीको कुरा पनि त्यही होइन उहाँले पनि अब यहाँ यो पुग्ने समाजबारे चाहिँ होइन मुलुकबारे एउटा छ नि अब मेरो श्रद्धा अध्यक्षले डाक्नु बोल सँगै जाउँ एउटा होइन जोडी बनाऊँ भने जोडी मिल्यो तपाईँ राजनीतिमा एउटा अनुभवी खेलाडी माहिर खेलाडी चतुर खेलाडीका रूपमा परिचित हुनुहुन्छ त्यो भन्नुको आधार के छ भने तपाईँको विभिन्न राजनीतिक कालखण्डमा एमालेलाई चुनाव जिताउन तपाईँले खेलेका भूमिका अहिलेको महामहिम राष्ट्रपतिज्यूलाई विद्यादेवी भण्डारीज्यूलाई पनि तपाईँले जुन किसिमबाट चुनाव जिताएको भनेर आफैले अभिव्यक्त गर्नुभएको थियो त्यो कारणले पनि पुष्टि हुन्छ अब चुनाव जित्नको लागि कुन अस्त्र फ्याँक्छ नेकपा एमालेले धेरै अस्त्र चाहिँदैन म पहिला चाहिँ होइन 54 सालमा मेरो बारे परिचय थिएन पार्टीले त्यति चाहिँ होइन पर्फरेन्स थिएन नि त्यो बेला मैले मनमोहन भट्टराई जस्तो त्यस बेला काङ्ग्रेसको शीर्षस्थ मान्छे मानिन्थ्यो बौद्धिक मान्छे म युवाले चाहिँ मैले 84,000 भोट ल्याएको उहाँको 44 भएको होइन मसँग गाडी थिएन पैसा थिएन भएको भए त डबल हुन्थ्यो होला तपाईँको प्रश्नमा यो भयो क्या सिद्धनाथ सिंह आइरहेको छैन प्रकाश मानजीको श्रीमती आइरहेछ प्रब्लम यहाँनिर छ क्या सिद्धनाथ सिंह आफै चाहिँ धरोहर व्यक्तित्व आए भए हुन्थ्यो नि तपाईँले प्रश्न गर्दा प्रकाश मानको सिंहको श्रीमती अब फरक फरक पार्टीबाट मैदानमा जाँदै हुनुहुन्छ फरक फरक के होइन केशव भनेको नि कृष्णजी हो मदन भने पनि कृष्णजी हो कहाँ यो फरक फरक भन्ने तपाईँहरू दुवैले आफ्नो होइन सैलुङको उपहार ज्या हो नि फिल्म सिटी भन्छ फिल्म सिटी सैलुङ राप्रपाले जित्ला राप्रपाले काङ्ग्रेसका उम्मेदवार एमालेका उम्मेदवार तपाईँका चाहिँ के अरे अन्य दलका उम्मेदवार भन्दा हाम्रो उम्मेदवार योग्य उम्मेदवार काठमाडौँ महानगरलाई चाहिँ के अरे बुलन्द बनाउने उम्मेदवार काठमाडौँ चाहिँ के अरे महानगरलाई चाहिँ के अरे हराभरा बनाउने उम्मेदवार मदन दासजी हुनुहुन्छ उहाँले बहुमतले जित्नुहुन्छ छैन त्यसैले हामी विजय उन्मुख पार्टीले उत्साहको कुरा गर्ने अरूको तयारीतिर पनि धेरै ध्यान दिने होइन त्यो त पहिल्यै हेरिसक्यो तर जनताको आशा कतै न कतै हजुरमा नै केन्द्रित छ होइन जनतालाई आश्वासन दिन र विश्वस्त पार्न चाहिँ के भन्न चाहनुहुन्छ म प्रमाणित मान्छे हो होइन अब मेरो सहयोग पनि प्रमाणित मान्छे हो यसमा फेरि सर्टिफिकेसन चाहन क्या जस्तो मैले विश्व मेयरको प्रतिवेदन 2004 म चाहिँ 4 मान्छे हो सक्सेसफुल मेयर त्यसैले यो पार्टीले पनि यसलाई जिम्मा दिए हुन्छ भनेको छ जनताले पनि त आए हुन्छ भनेको छ क्या पहिले त अहिले असजिलो लागेको थियो होइन तर अहिले मैले पछि पार्टीले आग्रह गरेँ सहजतापूर्वक स्वीकार गरेँ सुन्दाजीको कुरा पनि त्यही होइन उहाँले पनि अब यहाँ यो पुग्ने समाजबारे चाहिँ होइन मुलुकबारे एउटा छ नि अब मेरो श्रद्धा अध्यक्षले डाक्नु बोल सँगै जाउँ एउटा होइन जोडी बनाऊँ भने जोडी मिल्यो तपाईँ राजनीतिमा एउटा अनुभवी खेलाडी माहिर खेलाडी चतुर खेलाडीका रूपमा परिचित हुनुहुन्छ त्यो भन्नुको आधार के छ भने तपाईँको विभिन्न राजनीतिक कालखण्डमा एमालेलाई चुनाव जिताउन तपाईँले खेलेका भूमिका अहिलेको महामहिम राष्ट्रपतिज्यूलाई विद्यादेवी भण्डारीज्यूलाई पनि तपाईँले जुन किसिमबाट चुनाव जिताएको भनेर आफैले अभिव्यक्त गर्नुभएको थियो त्यो कारणले पनि पुष्टि हुन्छ अब चुनाव जित्नको लागि कुन अस्त्र फ्याँक्छ नेकपा एमालेले धेरै अस्त्र चाहिँदैन म पहिला चाहिँ होइन 54 सालमा मेरो बारे परिचय थिएन पार्टीले त्यति चाहिँ होइन पर्फरेन्स थिएन नि त्यो बेला मैले मनमोहन भट्टराई जस्तो त्यस बेला काङ्ग्रेसको शीर्षस्थ मान्छे मानिन्थ्यो बौद्धिक मान्छे म युवाले चाहिँ मैले 84,000 भोट ल्याएको उहाँको 44 भएको होइन मसँग गाडी थिएन पैसा थिएन भएको भए त डबल हुन्थ्यो होला 44 88 हुन्थ्यो अब मेरो पर्फरेन्स भएछ अहिले मान्छेले परिचित छ पार्टीको उचाइ कहाँ पुग्यो होइन हाम्रो पार्टीको चाहिँ क्रियाकलाप राष्ट्रव्यापी रूपमा जुन लहर आएछ अब यसपछि अब मैले खोजेको नेपाली कङ्ग्रेसकै होइन पक्षबाट मूल पार्टी प्रतिस्पर्धी भयो र अरू दलहरूको चाहिँ भोट गर्दाखेरि त्यो 84 पुग्छ 84 त पुग्दै पनि नपुग्ने भएपछि अब अरूबारे म टिप्पणी गर्दिनँ यसपटक
metro rail tira pochi aile metro rail chaina jit nirwachan jitne rail ko kissa harayo aba jo harayeko pani chaina tile ke garnu huncha ta haina jo haraun pani haina samaune pani haina ka jo haraun pani samay ko maag maile maile asti bhane ni yo tc ma ya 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 ubieko karan le bhanu hai tc complex bata alike chhau hamile 36 sal pachi vidyarthi ko andolan bhayo hamile ek pata jitem त्यसपछि अनवरत रूपमा चाहिँ नेपाली कांग्रेसले जित्यो त्यो कांग्रेसले जितेपछि के हुन्छ भने त्यो भग्नावशेष भयो के अब त्यो पहिला पुनरुद्धार गर्ने पुनर्स्थान गर्ने हैन विश्व स्तरीय चाहिँ हैन एउटा चाहिँ शिक्षा केन्द्र बनाउने भनेर मैले सार्ने भनेछु के नेपाली कांग्रेसले दियो भने घण्टाघरको मुनिको घरको हालत हुन्छ एकपल्ट गगन थापा जी वा सारै खोज्नु हुन्छ नि हैन के पनि भनिन्छ अनि विपक्षी दलको चाहिँ एकदमै खण्डन गरेर आलोचना गरेर आउनु भएको भाइरस अब खण्डन नगर्ने अब विकासका कुरा गर्ने निर्माणका कुरा गर्ने उच्चको कुरा गर्ने हाक्ने हो के अब किन खण्डन गर्ने त्यो यसमा फुर्सद छैन तर यसपाली तपाईलाई चुनाव जित्न फलामका चिउरा चपाउन जस्तै पनि छ भनेर भन्ने गरिन्छ किनकि एकातर्फ स्वतन्त्र उम्मेदवार बालन शाह एउटा लोकप्रिय युवा आउनु भएको छ अर्कोतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीको हैन तपाईहरु राष्ट्रिय प्रजातन्त्र पार्टीको माहौल फरक देखिन्छ सरकार साथीले अर्कोतर्फ महागठबन्धन सत्ता गठबन्धनको हैन यहाँ सुन्नु सृजना सिंह तपाईहरुले अहिले प्रकाश हामी राजतन्त्र विरुद्ध लडेर निर्णयको विरुद्ध हैन संस्थागत रूपमा पार्टीहरुले प्रतिस्पर्धा गर्नुपर्छ भन्यौ नेपाली कांग्रेस हामी मावे सबै लाग्यो नि यो प्राप्तिपछि चाहिँ यो सबै ठाउँमा चाहिँ निर्णय चुनाव हुनुपर्छ भन्ने तपाईले मुखबाट बोल्न पाइन्छ त्यो सिधासिधी राजतन्त्रको पक्षमा जानुपर्छ निर्णयको भनेको हो त्यो निरङ्कुशतामा जानुपर्छ नि एजेन्डा बोकेर आउनलाई तपाईले भोग्न पाउनुहुन्न भोग्नै पाउनुहुन्न उहाँ फेरि पछाडि शाह हो कि राणा हो कि फलान भन्ने भएन क्या निर्णयले कुरा वकालत गर्नलाई तपाईले स्पेस दिनुहुन्छ तपाईले बहिष्कार गर्नुपर्छ त्यो कुनै हालतमा यदि उहाँको एजेन्डा सफल हो भने उहाँले पहिले पार्टी बनाउनु पर्यो क्या मेरो एजेन्डा ठिक छ गठबन्धन पाँच दल मिलेर देखिदैन नि त विगत लामो समयदेखि तपाईको त्यो ओभर हेड ब्रिज हेर्ने यो पार्क हेर्ने यो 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 हेर्ने रानीपोखरी हेर्ने हैन तपाईले असलमा बनिएको कुरा हेर्ने धरहर हेर्ने माइती घरमा गएर तपाईले भाषण गरेछ त्यो मैले बनाऊ हैन बानेश्वरको फोहोर सडकमा भएको फोहोर हेर्ने नि गर्दा यो धररा त बनाउने तपाईहरुको दायित्व हो नि नयाँ काम त के गर्नु भएको छैन नि अब भत्केपछि के गर्ने भत्केपछि के गर्ने यो त बनाउने हैन भत्केपछि के गर्ने नयाँ भत्केपछि के गर्ने भत्केपछि के गर्ने बनाउने नयाँ क्रिएसन के दिनुहुन्छ नेपाली मेरो घोषणा पत्र हेर्ने हैन गजबको छ पहिले टीसी बनाउने टीसीबाट चाहिँ उत्पादन भएको 1.5 लाख 2 लाख मान्छे जुन छन् त्यो चाहिँ हैन दिमाग यो चेतना भएको त्यो चेतना पुञ्जमाथि पहिला सम्मान गर्ने उहाँहरूको आदेश निर्देश सुन्ने उहाँहरूले यसो गरेर जाऊ बाबु भन्योपछि त्यही बाटो पसाउने आफू सर्वसर्वा चाहिँ हैन सम्पूर्ण हुँ भन्न मान्छ टिसीको पहिलो भनेको हाम्रो चाहिँ चेतनाको बिउ हालेको विज्ञानको बिउ हुने त्यहाँ हो उहाँहरू त अहिले पनि जिम्दो हुनुहुन्छ नि अहिलेको पुस्ता पनि त छन् नि यो जस्तै अस्कल होला अर्को होला शङ्करदेव होला हाम्रो पद्मदेवको त्यो जिनियस मान्छेहरू क्रिम मुलुकै हाँक्ने क्रिम मान्छेहरूसँग फेरि सद्भाव राख्ने छलफल गर्ने हामीले चाहिँ अझ त मैले संसद जस्तो चलाउने भनेको छु त्यसको एउटा टुल बन्ने हो म चाहिँ कुनै सामन्त हो र चाहिँ जन्मजात सामन्त हो र मैले यो गर्छु भन्नलाई त्यो सबैले के गर्ने भन्ने आदेश पर्खिने जनताको आदेश हुन्छ काम जनताको आदेश होइन अहिले यो पुग्यो अब पुग्यो अब अब एकदमै पुग्यो यो अहिले अहिले म के एउटा मात्रै अन्तिम प्रश्न तपाईँलाई मूलभूत सत्ता गठबन्धन पाँच दलीय गठबन्धन अब एमालेलाई प्रास गर्नुपर्छ एमालेलाई भित्तामा पुर्याउनुपर्छ भनेर प्रकाश मालकी श्रीमतीलाई सिर्जना सिंहलाई मेयरमा उठाएको छ तपाईँको प्रश्नमा यो भयो क्या सिर्जना सिंह आइरहेको छैन प्रकाश मानजीको श्रीमती आइरहेछ प्रब्लम यहाँनिर छ क्या सिर्जना सिंह आफै चाहिँ धरोहर व्यक्तित्व आए भए हुन्थ्यो नि तपाईँले प्रश्न गर्दा प्रकाश मानको सिंह हो श्रीमती किसा दाईको पुरा समर्थन भन्नाले है जे लेखे पनि हुन्छ कलेज जित्ला है हामी दुवैजना जित्छौँ मदन नै कहिले हार्नु अब आज मनोनयन दर्ता छ तपाईँहरूको अब शपथ खाने कार्यक्रम पनि होला शपथ खाने कार्यक्रम सक्नु भयो शपथ चुनाव शपथ चुनाव सकेपछि हुन्छ होला भाइ भण्डारी भाइ अब पहिला चुनाव जितौँ
र तपाईले चुनाव जिताएर त्यो ठाउँमा लानुस् अनि शपथ खाने बेलामा तपाईं जरुर पनि आउनु होला अनि त्यो बेला मैले देखेछु नि राष्ट्रिय प्रजातन्त्र पार्टीको मनोनयन दर्ता अगाडि नै मन्दिरमा गएर शपथ लिएको भिडियो पनि हामीले फेला पारेका छौं के होइन त्यो प्रण गरे होला शपथ हैन कि प्रण एउटा चाहिँ हाम्रो प्रतिबद्धता छ हामीहरुको राष्ट्रलाई हामीले भ्रष्टाचार मुक्त गर्ने यो कुरा मैले तपाईको मिडिया मार्फत पनि भनिसकेको छु यही कुराहरु र हाम्रो एजेन्डालाई सफलीभूत गर्छु भन्ने पार्छु भन्ने त्यो प्रण गर्ने विषयमा मन्दिरमा गएको अब नेकपा एमालेका उम्मेदवार केशव स्थापितसँग अघि भखरै तपाई भेट्नु भयो अंकमाल गर्नु भयो तपाईहरुको बीचमा यत्रो घनीभूत सम्बन्ध छ हैन प्रेम छ तर पनि फरक फरक पार्टीबाट चुनावी मैदानमा भिड्नु परेकै छ हैन विचार फरक होला है विचार फरक होला तर विकासको लागि विचार गर्ने चाहिँ हामी हो विचारको विकास गर्ने हामी हो अरु चाहिँ विचारको खेती गर्छन् अझै खेतीको विषयमा त कुरा नहोला एउटै खेतमा कोही तोरी लगाउला कोही मकै लगाउला कोही पटवास लगाउला उब्जन्छ उब्जिँदैन त्यो भगवान भरोसे अब यो खेती गर्दै छौ त्यसकारण हामीले लगे राखेको बिउले त्यो बीजा रोपनले अधिराज भर नेपाललाई चाहिँ यसले शीतलता दिन्छ के सब स्थापितले रोपेको बिउले भन्दा तपाईहरुले रोपेको बिउले उजाउ उहाँले रोप्नु त रोप्नु थाहा छैन तपाईलाई थाहा भए पनि थाहा त रोपि सक्नु भयो अ त्यो बेला के भयो त ठीक छ ल अब फेरि रोप्ने दौरानमा आउनुहुन्छ त्यो पनि सांसद बाटा दिनमा दिए होला ल राप्रपाको माहौल कस्तो देख्नु भएको छ महानगरमा ए महानगरमा त राप्रपा देखाल्नु पनि यहाँ पनि देख्नु हो है है देखिरहनु भएको छ व्यापक छ नि भाइ यो व्यापक छ यसमा त तपाईँहरूले निश्चिन्त रूपमा तपाईँहरूले राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको जनलहर र त्यहाँका मानिसहरूको विचार र त्यहाँका मानिसहरूको सद्भाव यो पार्टीप्रतिको त्यो कुरालाई तपाईँहरू उद्गार गरेर व्यापक रूपमा प्रचार गर्नुहोस् ल धन्यवाद दर्शकबिन नेकपा एमालेका काठमाडौँ महानगरपालिकाका मेयरका उपमेयरका र वडा सदस्य वडा अध्यक्षका उम्मेदवार यति बेला राष्ट्रिय सभागृहमा मनोनयन दर्ताका लागि अगाडि बढिरहेको यो लामबद्ध लाइन देख्न सक्छौँ कार्यकर्ताहरू स्थानीय बाजा गाजासहित अगाडि बढिरहेका छन् दर्शकबिन पाँच वर्ष अगाडि यिनै कार्यकर्ता यिनै नेताहरू विद्यासुन्दर साक्यलाई यसरी नै मनोनयन दर्ता गर्नका लागि लिएर गएका थिए र उनीहरूको चुनावी नारा त्यति बेला थियो दर्शकबिन हामी काठमाडौँ महानगरमा काठमाडौँ महानगरपालिकाको ट्राफिक जामलाई व्यवस्थित गर्नका लागि मनोरेल र मेट्रो रेल गुडाउँछौँ काठमाडौँ महानगरपालिकामा फोहोरको डङ्गुर देख्नु पर्ने छैन व्यवस्थित र सफा एक किसिमको महानगर बनाउँछौँ यहाँको पुरातात्विक सांस्कृतिक विविधतालाई हामी संरक्षण गर्छौँ भनेका थिए जस अनुरूप कति कार्य भयो भएन भन्ने कुरा सहजै तब हामी सबैले मूल्याङ्कन गरिरहेका छौँ र फेरि पनि चुनावको माहौल रङ्गिएको छ चुनावको महासङ्ग्राम अगाडि बढेको छ र कार्यकर्ताहरू फेरि हातमा झन्डा बोकेर आफ्नो नेतालाई लिएर अब चुनावमा विजयी बनाउनका लागि अगाडि बढिरहेको दृश्य तपाईँ हामीले देखिरहेका छौँ दर्शकबिन अहिले नेकपा एमालेका नेता कार्यकर्ताहरू राष्ट्रिय सभागृहमा जाँदैछन् उम्मेदवारी मनोनयन दर्ताको लागि यो त्यही कार्यकर्ताको भिड हो यो त्यही नेताहरूको भिड हो जुन पाँच वर्ष अगाडिको स्थानीय चुनावमा काठमाडौँ महानगरमा मेट्रो रेल र मनोरेल गुडाउँछौँ भनेर मत लिएर निर्वाचित भएर पाँच वर्षसम्म काठमाडौँ महानगरलाई महानगरको शासन सत्ता आफ्नो हातमा लिए यो राष्ट्रिय सभागृहको गेटमा छौँ राष्ट्रिय सभागृह परिसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूलाई समेत नेपाल प्रहरीले छिर्न नदिएको भन्ने कुरा यहाँ प्राप्त भएको छ र यहाँ आफू उम्मेदवारहरू पनि छिर्न कठिन भएको कुरा यहाँ स्पष्टसँग हामीले दृश्यमा देखिरहेका छौँ हामीले बाइक लिन गइरहेका छौँ तपाईँ उम्मेदवार हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हो केमा वार्डमा उम्मेदवार हुन्छ केमा वार्डको सदस्य हुनुहुन्छ वार्ड सदस्य हुनुहुन्छ उम्मेदवारहरूलाई समेत प्रहरीले छिर्न त्यहाँ कठिन अवस्था छ होइन उहाँ दलितपट्टिबाट हो म त होइन के भन्नु अलिक प्रहरीले चाहिँ छिर्न नदिएको यताउता त्यो अवस्था छ होइन दिन त दिइरहेको छ उम्मेदवारको दुई दुईजना भनेको छ अब सबैले हुल्दा पनि तिनीहरूलाई पनि गाह्रै हुन्छ भाइ यहाँ माहौलै ठक अर्कै हुन्छ त्यस कारण आउने जति साइन गर्ने जतिलाई दिने दिएको छ त्यही हो राष्ट्रिय प्रजातन्त्र पार्टीको माहौल राष्ट्रिय प्रजातन्त्र पार्टीको माहौल चुनाव जित्ने छ
नेपाली जनताले खोजिराको छ र चाहिँ के रे हलोलाई भोट हाल्न आतुर भइराका छन्। अब यहाँ महानगरमा केशव स्थापित जस्ता उम्मेदवार प्रकाशमान सिंह श्रीमती सृजना सिंह जस्ता उम्मेदवार उड्दै गर्दा राप्रपाले जित्ला राप्रपाले काङ्ग्रेसका उम्मेदवार एमालेका उम्मेदवार तपाईका चाहिँ के रे अन्य दलका उम्मेदवार भन्दा हाम्रो उम्मेदवार योग्य उम्मेदवार काठमाडौँ महानगरलाई चाहिँ के रे बुलन्द बनाउने उम्मेदवार काठमाडौँ चाहिँ के रे महानगरलाई चाहिँ के रे हरा भरा बनाउने उम्मेदवार मदन दासजी हुनुहुन्छ, उहाँले बहुमतले जित्नुहुन्छ। सत्ता गठबन्धनलाई नै हराउनुहुन्छ तपाईँहरू? सत्ता गठबन्धन यो चुनावमा सत्ताको खेल हुँदैन, यहाँ स्वतन्त्र नागरिकको खेल हुन्छ। सत्ताका नेताहरूले भोट हाल्यो भने जनता सत्ताले गर्दा मुलुक बिगारेर नागरिकहरू चाहिँ के रे दुजा दुजा भइसकेका छन्। तपाईँ कहाँ सत्ता जोडिरहनु भएको छ? यहाँ स्वतन्त्र नागरिक सबै नेपाली नागरिकले स्वतन्त्र उम्मेदवार पनि त छन् के रे बालेन शाह छन् नि, बालेन शाह भन्दा धेरै छन्। हाम्रो मदनजी हुनुहुन्छ हाम्रो उम्मेदवार हलाको, उहाँले बहुमतले जित्नुहुन्छ। ल धन्यवाद। दर्शकबिन, आज स्थानीय तहको मनोनयन दर्ता गर्ने दिन काठमाडौँ महानगरपालिकामा विभिन्न राजनीतिक दलका उम्मेदवारहरूले आज राष्ट्रिय सभागृहमा गएर भिरकुटी मण्डपस्थित राष्ट्रिय सभागृहमा गएर मनोनयन दर्ता गर्नेछन्। यसै क्रममा आज शान्ति वाटिकामा एमालेका कार्यकर्ता र नेताहरूको यो जमघट देख्न सक्छौँ। केही समयमा यो जमघट मनोनयन दर्ताको लागि राष्ट्रिय सभागृहतर्फ जानेछ र नेकपा एमाले केशव स्थापितलाई काठमाडौँ महानगरको मेयरको रूपमा अगाडि सारेको छ र कार्यकर्ताको जमघट देख्न सक्छौँ। र यति बेला यो चुनावको माहौलमा काठमाडौँ महानगर रङ्गिन जाँदैछ र यसै क्रममा आज हामी एमालेका कार्यकर्तासँग पनि संक्षिप्त कुराकानी गर्नेछौँ, विभिन्न राजनीतिक दलका कार्यकर्तासँग पनि कुराकानी गर्नेछौँ, उनीहरूको प्रतिक्रिया लिनेछौँ। आखिर कुन राजनीतिक दलले, आखिर कुन उम्मेदवारले काठमाडौँ महानगरपालिकाको मेयरमा बाजी मार्छ भन्ने व्यापक प्रश्नहरू छन्। यो प्रश्नहरूको हामी उत्तर लिने प्रयास गर्नेछौँ, यो प्रश्नहरूमा आधारित रहेर हामी सर्वेक्षण गर्ने प्रयास गर्नेछौँ। दर्शकबिन,